खबर भित्रको खबरको साथमा NIC एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ NIC एसिया। नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभेन्यूज खबर हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, आज लोकतान्त्रिक सङ्घीय गणतन्त्र खसी बजार जस्तै बनाइएको छ, जहाँ मूल्य बढाबढ गर्ने गरिएको छ, जसले द्रव्य धेरै थमायो। तिनै पैसावालहरू नीतिगत तहमा सहजै पुगे र पुग्नेछन् मङ्सिर 4 पछि फेरि पनि। चुनावलाई यति धेरै महँगो बनाइयो कि जहाँ सामान्य मानिसका लागि सांसद बन्ने कल्पना भन्दा बाहिरको विषय झैँ भएको छ। मुलुकमा आसन्न मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ, जहाँ एक सांसद बराबर 6 करोड खर्च गर्नुपर्ने स्थिति छ। शीर्ष नेता नै करोडको हिसाब किताब गर्दैछन् भने धनाढ्य पैसावालहरू चुनाव जितेर सत्ता कब्जा गर्ने दौडमा छन्, जसले लोकतन्त्रको भविष्य के होला भन्ने आम प्रश्न लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। तपाईँ हाम्रो मतले सत्तामा पुग्नेहरू आम निर्वाचनमा कति खर्च गर्छन्? त्यो खर्चको स्रोत के होला? के उम्मेदवारहरूले वास्तविक खर्च पारदर्शी गरेको सायदै नहोला? किनकि चुनाव जित्न योजना होइन, पैसाको खोलो बगाइन्छ। त्यही धनको आडमै तपाईँ हाम्रो मत लिएर जानेहरूले कहिल्यै जनतालाई सत्य बोल्दैनन्। निर्वाचन आयोगले तोकेको मापदण्डभन्दा सयौं गुणा खर्च गर्छन्, तर करोडौं खर्चेर चुनाव जित्नेहरूले कहाँबाट खर्च जुटाउँछन् होला? यो रिपोर्ट हेर्नुहोस्। कहाँबाट आउँछ दलका उम्मेदवारलाई चुनाव लड्ने रकम? किन खर्च सार्वजनिक गर्दैनन् उम्मेदवार? गएको केही महिना अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक कार्यक्रममा भनेका थिए कि चुनाव निकै महँगो भयो, वडा अध्यक्ष जित्नै लाखौं लाख चाहिने भयो। यस्तै हो भने संसदको चुनाव जित्न त करोड चाहिने भयो। यस्तै थियो अभिव्यक्ति दाहालको महँगो चुनावको विषयमा। धेरै पैसा खर्च गर्न सकेन भने, अनेक खालका तिक्रम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ। अब बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिएका ठाउँमा 10 करोड। बाफ्रे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भए दलाल पुँजीपतिहरू आउने भए, नोकरशाह पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए। त्यो खतरा दिन प्रतिदिन बढ्दो छ। दाहालले भने चाहिँ चुनाव निकै महँगो बनाइएको छ। जबरजस्त पैसा र पावरवालाहरूले मात्रै हैसियत राख्ने बनेको छ स्थिति। पैसा ल्याऊ चुनाव भिड भन्ने यथार्थ छ हाम्रो राजनीतिमा, जहाँ सामान्य मान्छेका लागि चुनाव लड्नु अब कल्पना बाहिरको जस्तो भइसक्यो। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी संविधानको मूल चरित्र भनिए पनि त्यही संविधान कार्यान्वयन गर्ने तहमा पैसावालहरू मात्रै पुग्ने वातावरण छ। यस्तो हरेक निर्वाचनमा बढ्दो छ। राजनीति
विशुद्ध सेवा भए पनि पैसाकै चलखेल बिना असम्भव जस्तै छ चुनाव जित्न। चुनावमा अत्याधिक हुने खर्चको विषयमा कङ्ग्रेस नेता शशाङ्क कोइरालाले पनि केही महिना अघि भनेका थिए कि 2074 को प्रतिनिधि सभाको निर्वाचनमा 6 करोड खर्च गरे। खर्च 80,000 रुपियाँ थियो। दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। मेरो चुनावमा चुनावी खर्च त घट्दै जानुपर्ने हो, यो बढ्दो क्रममा चाहिँ यो भएन। उनले भनेअनुसार पहिलो पटक निर्वाचन लड्दा उनले 80,000 मात्रै खर्चिएका थिए। त्यो सामान्य र स्वाभाविक नै थियो। तर 2074 को चुनावमा उनले 6 करोड खर्च गर्न बाध्य भएको बताए। 6 करोड खर्च गरेको बताएका नेता कोइरालाले भने त्यति ठुलो रकमको स्रोत के हो, अहिलेसम्म त्यसको कुनै जवाफ दिएका छैनन्। यद्यपि उनको अभिव्यक्तिको विषय लिएर निर्वाचन आयोगले प्रश्न पनि गर्यो। उनले हचुवाकै भरमा जवाफ दिए, त्यो विषय त्यत्तिकै सेलायो। यति बेला फेरि मुलुकमा दोस्रो पटक संघीयता यता निर्वाचन हुँदैछ। यद्यपि यो निर्वाचन पनि नयाँ होइन, किनकि नेपालको संसदीय इतिहासमा यस्ता निर्वाचन त धेरै भए। 2048 यता मात्रै 6 पटक त संसदीय निर्वाचन भइसक्यो। तर जति पटक निर्वाचन भए पनि मुलुकको आर्थिक र सामाजिक नाप नक्सा बदलिएको छैन। कुनै महँगो चुनाव जित्ने उम्मेदवारको जीवनमा फेरबदल आएको छ भने जति पटक चुनाव जिते पनि यिनै अनुहारहरूले चुनाव खर्च सधैँ गोप्य राखे। निर्वाचन आयोगले भौगोलिक अवस्था हेरेर खर्चको मापदण्ड तय मात्रै गरेको छैन। उम्मेदवारलाई सघाउनेहरूले 25,000 माथिको रकम भए स्रोत खुलाउनु मात्रै भनेको छैन, सबै खर्च बैंकिङ माध्यमबाट गर्न भनेको छ। तर दलका उम्मेदवारले गरेको खर्च अपारदर्शी छ। 5 वर्षलाई फर्केर हेर्दा मुलुकको अवस्था जहाँको त्यही छ। दलका नेताको जीवन बदलिए पनि जनताको दुःख 20बाट 19 भएन। तर उनै जनताको मत लिएर नीतिगत तहमा पुग्नेहरूले हरेक निर्वाचनमा गर्ने खर्च भने अपारदर्शी छ। यति ठुलो रकम कहाँ र कसरी जुटाउँछन् होला, यो आम प्रश्नको जवाफ गर्वमै छ। अहिलेको निर्वाचन खर्च सीमा निर्धारण आचार संहितासँग अन्तर सम्बन्धित छ। आचार संहिताले के गर्न पाइन्छ र के गर्न पाइन्न भनेका कुराहरूभित्र रहेर 15 दिनभित्र एकजना उम्मेदवारले निर्वाचन खर्च गर्दा त्यसले पर्याप्त पुग्ने गरी हामीले अहिलेको बजार मूल्य, भूगोल, त्यहाँका मतदाता सङ्ख्या र मतदान केन्द्रलाई आधार मानेर विशेषतः 3टा पक्षलाई आधार मानेर जम्मा त्यो निर्वाचन क्षेत्रमा कति मतदाता सङ्ख्या छन्, त्यहाँ कति मतदान केन्द्र छन् र त्यो भूगोल सानो ठुलो कस्तो छ, हिमाल पहाड तराई कस्तो, कहीँ 1 दिनमै 2 दिनमै पनि निर्वाचन क्षेत्र घुमेर सकिन्छ, कहीँ चाहिँ 10-15 दिनमा लाग्ला। ती सबै कुरालाई हेरेर आयोगले वस्तुनिष्ठ भएर अहिले विभिन्न स्ल्याब निर्धारण गरेर खर्चको सीमा पनि प्रदेशको लागि चाहिँ 15 लाखदेखि 23 लाखसम्म विभिन्न 5 वटा दर, प्रतिनिधि सभाको लागि चाहिँ 25 लाखदेखि 33 लाखसम्म विभिन्न 5 वटा दर गरेर तोकिया छ। अब कार्यालय सञ्चालनमा कति खर्च, बैठक खर्चलाई, मतदाता नआली खर्च, सवारी साधन, यी सबै शीर्षकहरू 8-9 वटा शीर्षकमा चाहिँ गरिने खर्चहरू लिएको छ, जुन कुरा गर्न निर्वाचन आचार संहिताले अलाउ गरेको छ। तर त्यसबाहेक गर्नुहुन्न भनेको कुरा तिर गर्न लागियो भने त त्यो कुरा त आचार संहिताले त अलाउ गर्दैन, त्यो त आयोगले मान्दैन। त्यसैले आचार संहिताले गर भनेका कुरा गर्दा 15 दिनभित्र गर्दा त्यो खर्चले मजाले पुग्छ। तर त्यो भित्र सीमाभित्र बस्नु पर्यो। तर भित्र अदृश्य तरिकाले यदि गरिन्छ भने त त्यसले निर्वाचनलाई पनि स्वस्थ बनाउँदैन र अन्ततः डेमोक्रेसी पनि रोगी हुन्छ, अर्थात् हामीले खोजेको एउटा हेल्दी डेमोक्रेसी हुन सक्दैन। निर्वाचन त यति महँगो भयो कि जहाँ एक खल्तीमा दाम छ, अर्को खल्तीमा चुनावी सामग्री बोकेर चुनावी मैदानमा जानै पर्ने भएको छ। दाम नहुनेहरू चुनावी मैदानमै छिर्न आँट गरेनन्। यस पटकको निर्वाचनमा पनि खर्चको जोहो गर्न नसक्दा राजनीति तथा साङ्गठनिक हिसाबले बलिया भएका लोकप्रिय नेताहरू नै निर्वाचनको रिङबाटै बाहिरिए। तर पैसावालहरू दललाई मोटो दाम बुझाएर टिकट लिए। टिकट लिँदा पनि दाम बुझाएका उनीहरू दाम लिएरै चुनाव जित्ने दाउमा छन्।
त्यही हो उनीहरूले पैसाको स्रोत देखाउन नसक्ने अवस्था हुने बित्तिकै खर्च भएको देखिन्छ सार्वजनिक रूपमा त्यही बिचमै पनि जनताहरूकै बिचमा मतदाताहरूकै बिचमा पनि त्यो कुराहरू सुनिन्छ यति करोड खर्च गर्यो यति गर्यो भनेर उम्मेदवार आफैले पनि बिहान बेलुका बसेको बेलामा भन्ने गरेका छन् तर त्यो कतिपय ठाउँमा चाहिँ अनैतिक ढङ्गले माफियाले दिएको जुन चुनाव खर्च छ मतदातालाई के अरे उम्मेदवारले दिएको खर्च छ उनीहरू नै चाहँदैन किनभने त्यो स्रोत नखोलिदिनुहोस् भनेर उनीहरूले दिएका हुन्छन् कतिपय व्यापारीहरूले अलिकति चिने जानेका व्यापारीहरूले अनौपचारिक रूपमा म बस्दाखेरि पनि भनेका छन् तपाईँहरूले चाहिँ किन तपाईँले दिएको पैसा चाहिँ कि त तपाईँको एकाउन्टबाट देखाउनु पर्यो कि चाहिँ उम्मेदवारलाई तपाईँले सार्वजनिक रूपमा घोषणा गरेर दिनु पर्यो भन्दाखेरि कतिपय व्यापारिकहरूले नै त्यो आफ्नो नाम उल्लेख गर्न चाहँदैनन् र त्यसले गर्दाखेरि उम्मेदवारले पनि त्यो डिस्क्लोज गर्दैन प्रकाशित बनाउनमा चाहिँ भूमिका खेल्न सक्छ नहुन्जेलसम्म यस्तै नै हो यो चाहिँ के भन्छ सनै प्रगति हुँदै गएको रूपमा हेर्नु पर्छ तपाईले 64 सालको पछिको आएको जुन 4वटा निर्वाचन हेर्दै जानुहुन्छ भने पछिल्लो निर्वाचनमा परिपक्वता हुँदै आएको छ अस्ति भर्खरै सकेको स्थानीय निर्वाचनलाई हामीले धेरै मानेमा स्वच्छ तरिकाले भएको नै मानेका छौं र हाम्रो निर्वाचन पर्यवेक्षणबाट पनि त्यो आएको हुनाले पनि हामी परिपक्वतातर्फ जाँदै छौं र अहिले नै सबै कुरो भइसक्यो भन्ने होइन तर हामी हेडिङ टुवर्ड्स गुड प्रोग्रेस मुख्य दलका नेताहरूको भनाइलाई आधार मान्ने हो भने पनि महँगो बनेको निर्वाचनको विकल्प नभएका पनि होइनन् तर उनै दलका नेता जसले 6 करोड एउटा सांसद बन्न खर्चिन तयार छन् तर विकल्पमा जान तयार छैनन् चुनाव जित्न उनीहरूलाई गाह्रो देखिएको पनि छैन किनकि चुनाव लड्ने दाम अपारदर्शी माध्यमबाट खल्तीमा आइपुग्छ त्यो दाम कहाँबाट आउँछ आम जनता बेखबर छन् राजनीति दल र तिनका उम्मेदवार भनेका सार्वजनिक व्यक्ति हुन् उनीहरूले गर्ने हरेक गतिविधि सार्वजनिक हुन्छ तर चुनावमै खर्चने उनीहरूको करोडौंको दाम कहिल्यै जनतालाई भन्दैनन् यति मात्रै होइन उनीहरूले खर्चने त्यति ठूलो रकम कहाँबाट र कसले दिन्छ जनताले पनि प्रश्न गर्दैनन् गएको चुनावमा कांग्रेस नेता शशाङ्क कोइरालाले 6 करोड खर्च गरेको सार्वजनिक अभिव्यक्ति नै दिए तर उनले खर्चिएको त्यति ठूलो रकमको स्रोत जनतालाई भनेनन् जुन घटनाले दलका उम्मेदवारहरूले कहाँबाट ल्याउँछन् यति ठूलो रकम भन्ने प्रश्न अनुत्तरित छँदैछ घराना व्यापारी पैसावाल र ठेकेदारहरू पनि उसै गरी खर्च गरेर संसदमा छिर्छन् यस्ता धनाढ्य अनुहारहरू को हुन् यस पटकको निर्वाचनमा त्यो देखाउने छौं तर एकैछिनको विश्रामपछि दर्शकवृन्द आसन्न मंसिर 4 को प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षमा यस पटक पनि पैसावालहरू चुनावी मैदानमा छन् दर्जन बढी यस्ता अनुहारहरू पैसावाल हुन् पैसावालहरू नै नीतिगत निर्णय गर्ने तहमा पुग्न चुनावी बाटो रोजेका छन् राजनीति विरासत भन्दा द्रव्यको सहारामा राजकीय भूमिकामा उनीहरू फेरि पुग्न लागेका हुन् दलका अन्नदाता समेत रहेका खर्बपति विनोद चौधरीदेखि विवादित ठेकेदार विक्रम पाण्डेहरू प्रतिनिधि सभाको प्रत्यक्षतर्फ भिड्दैछन् चुनावमा पैसावालहरूकै दबदबा ठेकेदारदेखि घराना व्यापारी पनि चुनावी भिडन्तमा नीति निर्माण तहमा दखल राख्ने योजना मंसिर 4 को निर्वाचनमा पनि नामुद ठेकेदार र घराना व्यापारी छन् दलहरूका लागि बलिया र भरपर्दा यिनै अनुहारहरू मध्ये केही पात्रहरू पनि यसपटकको निर्वाचनमा उभिएका हुन् को हुन् त त्यस्ता प्रतिनिधिमूलक दामवाला खास अनुहार उमेश श्रेष्ठ
प्रधानमन्त्री देउवाका निकटस्थ मानिने शैक्षिक व्यापारी हुन् उमेश श्रेष्ठ। यसअघि कंग्रेसको 4 तारे झण्डाबाटै उनी समानुपातिक कोटाबाट सांसद हुँदै स्वास्थ्य राज्य मन्त्री समेत भए। उनै प्रधानमन्त्रीका प्रिय पात्र निजी विद्यालयका सञ्चालक उमेश श्रेष्ठ चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि चुनाव लड्दैछन्। 2070 को संविधान सभा सदस्यमा 26 जना मध्ये मनोनित हुने नेता हुन् श्रेष्ठ, जो 2074 को निर्वाचनमा कंग्रेसबाट समानुपातिक तर्फबाट सांसद बनेका थिए। उनी यतिबेला प्रधानमन्त्रीको कार्यालयको जिम्मेवारीमा छन्। शिक्षा, पर्यटन, ऊर्जा र ब्याङ्किङ क्षेत्रमा ठूलो लगानी गरेका उनी श्रेष्ठ अर्बपतिको सूचीमा पर्दछन्। बालकृष्ण शिवाकोटी एक नामुद ब्याङ्क तथा केबल कारका मालिक रहेका शिवाकोटीलाई एमालेले यसपटकको निर्वाचनमा प्रत्यक्षतर्फ दोलखाबाट चुनावी मैदानमा उतारेको छ। शिवाकोटी 2073 मा लगानी बोर्डमा मनोनित भएका थिए। मेगा ब्याङ्कका सञ्चालक समिति सदस्य शिवाकोटी कालिम्चोक केबल कारका सञ्चालक पनि हुन्। करिब 1 दर्जन भन्दा बढी उद्योग तथा व्यवसायमा उनको लगानी छ। विनोद चौधरी मुलुककै धनी उद्योगी हुन्। खर्बपति चौधरी पश्चिम नवलपरासी 1 बाट कंग्रेसकै तर्फबाट चुनावी मैदानमा छन्। 2070 को संविधान सभामा एमालेको तर्फबाट छिरेका थिए भने 2074 को प्रतिनिधि सभा निर्वाचनमा उनलाई कंग्रेसले समानुपातिक सांसद बनाएको थियो। अल्पसंख्यक, पिछडा वर्ग, दलित, महिला र उपेक्षित वर्गका लागि संविधानले समानुपातिकको व्यवस्था गरे पनि उनै धनाढ्य चौधरी समानुपातिक सांसद बने। संसदमा कम उपस्थित हुने सूचीमा परेका चौधरी सत्ता र शक्तिमा भने राम्रो दखल राख्ने पात्रका रूपमा चिनिन्छन्। उनी माथि चालु आर्थिक वर्षको बजेटमा प्रभाव पारेको आरोप लागेको थियो। एलपी सावा लिम्बू वैदेशिक रोजगार व्यवसायी एलपी सावा लिम्बू झापा क्षेत्र नम्बर 4 मा भिड्दैछन्। एमालेका तर्फबाट उम्मेद्वार बनेका उनै सावा यस अघि पनि सांसद थिए। पछिल्लो समय लिम्बूले वैदेशिक रोजगार व्यवसाय छोडेका छन्। चर्चित म्यानपावरको रूपमा परिचय बनाएका लिम्बूले पछिल्लो समय भने जलविद्युत तथा ऊर्जा क्षेत्रमा लगानी गरेका छन्। विक्रम पाण्डे सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचारको आरोपमा मुद्दा खेपेका निर्माण व्यवसायी हुन्। विशेष अदालतबाट 4 करोड धरोटीमा छुटेका पाण्डे पैसावाल ठेकेदार हुन्। उनी माथि 2 अर्ब 13 करोड भ्रष्टाचार गरेको आरोप लागेको थियो, जो चितवन 3 बाट चुनाव लड्दैछन्। राप्रपाका तर्फबाट उम्मेद्वार बनेका उनी 2073 मा पुष्पकमल दाहाल नेतृत्वको सरकारमा वन मन्त्री भएका थिए। कालिका कन्स्ट्रक्सन, कालिका पावर कम्पनी र कालिका टावरका उनी मालिक हुन्। सुमन विक्रम पाण्डे पर्यटन व्यवसायी सुमन विक्रम पाण्डेले नुवाकोट क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका पाण्डे प्रतिनिधि सभाका लागि नयाँ अनुहार हुन्। पाण्डे साहसिक पर्यटन, ट्राभल, हवाई सेवा, होटल, रेस्टुरेन्ट लगायतका विभिन्न विधाका व्यवसायका साथै ट्रेकिङ एजेन्ट्स एसोसिएसन अफ नेपाल टानका अध्यक्ष, एयरलाइन अपरेटर्स एसोसिएसन अवानका महासचिव समेत हुन्। डाक्टर सुनिल शर्मा मेडिकल व्यवसायी डाक्टर सुनिल शर्मा मोरङ निर्वाचन क्षेत्र नम्बर 3 बाट कंग्रेस तर्फका उम्मेद्वार बनेका छन्। डाक्टर शर्मा अहिले 3 वटा मेडिकल कलेजका मुख्य लगानीकर्ता हुन्। विराटनगरको नोबल मेडिकल कलेज र काठमाडौँको काठमाडौँ मेडिकल कलेजमा उनको लगानी छ। किसान श्रेष्ठ कृष्ण कुमार श्रेष्ठ किसान चर्चित ठेकेदार हुन्। उनै श्रेष्ठ यसपटकको निर्वाचनमा बारा क्षेत्र नम्बर 4 मा एकीकृत समाजवादीका तर्फबाट उम्मेद्वार बनेका छन्। श्रेष्ठ यसअघि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री थिए। किसान पूर्व म्यानपावर व्यवसायी हुन् भने जग्गाको कारोबारमा पनि उनी सक्रिय थिए। मोहन आचार्य निर्माण व्यवसायी मोहन आचार्य यसपटकको निर्वाचनमा पनि रसुवाबाट भिड्दैछन्। कंग्रेसका तर्फबाट उम्मेद्वार बनेका आचार्य यसअघि पनि सांसद थिए। उनको रसुवा कन्स्ट्रक्सन छ। उनी सांसद भएका बेला आफ्नो कम्पनीलाई अनुकूल हुने गरी मापदण्ड बनाएर लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का दिन लागेको आरोप छ।
धनाढ्य हुन् या ठेकेदारहरू पनि यो देशको विभिन्न तह तबकामा पुग्न पाउनु उनीहरूको नैसर्गिक अधिकार हो नै। तर द्रव्यले दलका नेता खरिद गर्न सक्ने हैसियत भएका यी अनुहारहरूले नीतिगत तहमा दखल राख्छन्। उनीहरूले आफ्नो वर्गको हितको लागि नै चुनावी भर्याङबाट संसदमा छिर्न लागेका हुन्, जसले पहुँचविहीनहरू सधैँ पिँधमै भइराख्ने र पैसावाल र पावरवालाहरू सत्तामा रजाई गरिरहेका छन्, जुन संविधान र परिवर्तनको मर्म र भावना विपरीत हो। प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, मुख्य दल कांग्रेस, एमाले, माओवादीले पैसावालहरूलाई यस पटक पनि चुनावी उम्मेदवार बनाए। लोकतान्त्रिक समावेशीको सिद्धान्तलाई लङ्गौटी नै लगाइदिए। संविधानले जे व्यवस्था गरे पनि श्रीमती भाइ भतिजालाई मात्रै प्रत्यक्ष र समानुपातिक तर्फको प्रतिनिधि बनाएनन्। यो देशका सर्वाधिक धनी विनोद चौधरीदेखि चर्चित ठेकेदारले पनि जनप्रतिनिधिका लागि मत मागिरहेका छन्। पैसावालहरू भित्र्याइए भने दलभित्र जुत्ता फाटेकाहरू पाखा लगाइए, जसले संविधान र परिवर्तनकै मर्म र भावनाको चिरहरण गर्यो। खरबपति उद्योगपति विनोद चौधरी, शैक्षिक व्यवसायी उमेश श्रेष्ठदेखि अरबपति ठेकेदार विक्रम पाण्डे जस्ता अनुहारहरू यस पटकका खास चुनावी खेलाडी हुन्। विगतमा संसदको अनुभवसँगै चुनावी अनुभव गरेका समेत सङ्गालेका यी खास अनुहारको प्रवेशले भोलिका दिनमा नीतिगत तहमा कस्तो प्रभाव पार्ला भन्ने मूल प्रश्न हो। जो पात्र विगतमा राजनीतिक विरासत र योगदान भन्दा पनि पैसाकै बलमा दलको नेतृत्वलाई प्रभावमा पार्दै आएका र अबका दिनमा पनि प्रभाव पार्न सक्ने चरित्र हुन्। राजनीतिक दलमा राम्रो प्रभाव राख्न सक्ने यिनै अनुहारलाई पैसाकै बलमा दलले पत्याए। यसपटकको निर्वाचनमा पनि यिनै दलकै ओत लागेर चौधरी र पाण्डे जस्ता अनुहार संसदमा छिर्नेछन् आगामी मङ्सिर 4 गतेपछि सम्भवतः। नेपाली जनता नै भ्रष्ट छन्, जो पैसा नदी भोट हाल्दैनन्। अनि नेता कसरी भ्रष्ट हुन्छन्? ठिक छ, पैसा नदी जनता भोट नहाल्ने रहेछ। तपाईँले भन्नुभएको कुरा माने, जनतालाई दिने पैसा चाहिँ आउँदैन। त्यो पैसा आउने साधन, स्रोत, शक्ति, सम्पत्ति तपाईँको। तपाईँ उम्मेदवार हुनुभयो, तपाईँले 5 लाख रुपियाँ खर्च गर्न पाउनुहुन्छ। म राजनीतिक पार्टीमा मैले मेरा 165 वटा उम्मेदवार उठाएँ। तपाईँ एक्लैले 5 लाख खर्च गर्न पाउनुहुन्छ निर्वाचन आयोगको कुरा अनुसार। मैले त 165 को लागि हरेक 5 लाख खर्च गर्न पाउनु पर्यो। अनि फेरि मेरो त समान पातकी पनि छन् 110 जना, तिनीहरूको लागि पनि 3 लाख 4 लाख खर्च गर्नु पर्यो। भनेपछि अर्बौंको सम्पत्ति कमाउने राजनीतिक पार्टीको के स्रोत छ र निर्वाचन आयोगले खर्च गर्न पाउँछ? मुठ्ठीभरको कब्जामा रहेको राज्य सत्तालाई आम मानिसको पहुँचमा स्थापित गर्न थुप्रै राजनीतिक सङ्घर्ष भए। तिनै आन्दोलन र सङ्घर्षको गर्भबाट नयाँ संविधान जन्मियो 2072 मा। संविधानले भन्यो राज्यको पहुँचबाट बाहिर पुर्याइएका पीडितका मानिसहरूका लागि समान प्रतिनिधित्व गराउनु भन्ने हो। संविधानको यही मर्म र भावना नै हो परिवर्तनको अर्थ पनि। तर नयाँ संविधान जारी यता भएका सङ्घ र प्रदेशका निर्वाचनमा संविधानले जे भन्यो त्यही अनुसार भएको देखिएन। बरु मुठ्ठीभरका, अझ भनौँ पैसा बालहरूले दल कब्जा गरे, दलको ओत लागेर संसदमा छिरे। यस पटकको निर्वाचनबाट पनि घराना उद्योगीदेखि विवादित ठेकेदारहरू प्रवेश गर्न चुनावी मैदानमा छन्। राजनीतिक त्याग, योगदान र विरासत भन्दा पैसाकै बलमा उनीहरू जनप्रतिनिधि बन्दैछन्। दलले पार्टी सङ्गठनमा योगदान गरेका भन्दा मोटो रकम बुझाउनेलाई टिकटमै पत्याए, जुन संविधानको मर्म र भावना विपरीत थियो र हो पनि। निर्वाचन
भनेको आम जनताको सेवाका लागि हो, राष्ट्र सेवा हो भने यसका लागि चाहिएको खर्च सरकारले गर्ने हो। अब सरकारले कसरी गर्ने, कुन रूपमा वितरण गर्ने भन्ने कुरो त्यो चाहिँ एउटा सैद्धान्तिक प्रश्न हो। अब हामी त्यो अवस्थामा पुगिसकेको छैन। हामी के भन्दैछौँ भने उम्मेदवारैले खर्च गरोस् या उसको पार्टीले गरोस्, तर जुनसुकै अवस्थामा पनि दिएको अङ्कभन्दा बढी खर्च नगरोस् र त्यस्ता तौर तरिकाको प्रयोग नहोस् जुन चाहिँ सामान्यतः निर्वाचनका लागि त्यसले असल वातावरण प्रदान गर्दैन। त त्यो कुरो सही हो। हाम्रोमा के भइरहेको छ भने तोकिएको खर्च नै पनि त्योभन्दा पनि धेरै गुणा खर्च भइरहेको छ र त्यो पैसा कहाँबाट आयो, कसले दियो भन्ने कुरोको पनि मूल्याङ्कन हुनुपर्छ, कसरी खर्च गरियो भन्ने कुरोको पनि मूल्याङ्कन हुनुपर्छ र जब उनीहरूसँग हिसाब किताब मागिन्छ त्यसको वस्तुगत रूपमा परीक्षण पनि हुनुपर्छ। त हाम्रो अहिले चाहिँ स्रोत र साधनको कमी अनि कानुनको पनि कतिपय अवस्थामा प्रावधानहरू उचित रूपमा स्थापित नभएको कारणले गर्दा अनि यो खर्च वर्षको कुरो चाहिँ एकदमै कुराकानीसम्म मात्र सीमित भएको छ। गर्नेले प्रशस्त गरिरहेका छन् र नहुनेले उनीहरूको चाहिँ के भनेदेखि 2 कौडी खर्च गर्ने उनीहरूको परिस्थिति छैन। त त्यस्तो भएको छ। त निर्वाचन आयोगलाई हामीले जति सशक्तिकरण गर्छौँ, स्रोत र साधन दिन्छौँ र उचित रूपमा कानुनको व्यवस्था गर्दैछौँ, निर्वाचन आयोगले त्यति नै बलियोसँग खर्च वर्षको बारेमा खास गरी अङ्ग्रेजीमा भन्दा क्याम्पेन फाइनेन्स अर्थात् यो राजनीतिमा जित्नका लागि जुन खर्च गरिन्छ, भोट माग्नका लागि भनेर सङ्गठित रूपमा त्यसका बारेमा उचित रूपमा प्रक्रियाहरू स्थापित गर्न सक्छ र कारबाही गर्न सक्छ कानुनलाई उल्लङ्घन गरिएको अवस्थामा। त हामी कहाँ त्यस्तो कारबाही चाहिँ हुन सकेको छैन। मुठ्ठीभरले दल कब्जा गरी दलको छाता ओढेर नीतिगत तहमा पुग्ने गरी त्यसैको श्रृङ्खला यसपटकको निर्वाचनमा पनि देखिएको हो। विगतमा भन्दा यसपटक उद्योगी, व्यवसायी र ठेकेदारहरू प्रत्यक्षतर्फको चुनावी दौडमा धेरै छन्। जहाँ शैक्षिक माफिया मुद्दा खेपेका ठेकेदारहरू नै हुन् उनीहरू। यसरी निर्वाचनमा जे जस्ता अनुहारहरू देखिएका छन् ती अनुहारहरू सत्तामा पार्ने प्रभावले हाम्रो समावेशी लोकतन्त्रलाई सायद गिज्याएको हुन सक्छ। अब अलिकति सेलिब्रिटी टाइपको उम्मेदवारहरू छन् भने त क्राउड सोर्सिङ पनि आउँछ। उनीहरूले डायस्पोरामा बसेका, विदेशमा बसेका आफन्तहरूलाई इमेलै पठाउने, मेसेजिङ गर्ने, त्यसरी पनि सोसियल मिडियाको क्याम्पेनबाट पनि पैसा उठाइरहेको भन्ने देखिन्छ। तर जसको सोसियल मिडियासँग कनेक्सन छैन, अन्तर्राष्ट्रिय स्तरमा उनीहरूको सम्बन्ध छैन भने उनीहरूले पैसा उठाउने भनेको ठेकेदार नै हो र अलिकति अनैतिक तरिकाले आर्जन गरेका मान्छेहरूबाट नि त्यो पैसा उठाउने गरेको त जग जाहेर नै छ। किनभने एक किसिमले शशाङ्क कोइरालाले नै भन्नुभयो कि निर्वाचनमा 6 करोड खर्च गर्नु पर्यो भन्दाखेरि शशाङ्क कोइरालाको हैसियत त 6 करोड खर्च गर्नु सक्ने त छैन। उहाँले काहीँ न काहीँबाट त्यो व्यवस्था गर्नुभयो होला भन्ने लाग्छ। त्यस्तै धेरै उम्मेदवारहरूले त्यो काहीँ न काहीँबाट व्यवस्था गरेको चाहिँ हुन्छ। तर मुख्य रूपमा चाहिँ अलिकति माफियाहरूबाटै त्यो पैसा उठ्छ। किन सोझो तरिकाले व्यापार गर्ने मान्छेले निर्वाचनको नेताहरूलाई केही देला लेबी केही बुझाउने कामहरू गर्ला, तर त्यो किसिमको खर्च गर्ने जुन माहौल छ त्यो खर्च गर्ने गरी सोझो तरिकाले आम्दानी गरेका मान्छेले दिन सक्दैन। दलित र उत्पीडित वर्गको राज्य सत्तामा सहजै पहुँचसँगै प्रतिनिधित्व गर्ने ती स्थापित लोकतन्त्रमाथि उनीहरूको प्रभाव र पकडले संविधानको मर्म र भावनाको चिरहरण मात्रै होइन, मुठ्ठीभरका माफिया र घरानाको कब्जामा राज्य सत्ता पुग्नु पनि हो। यद्यपि उनै धनी र घरानाहरूको पनि यो संविधान हो। उनीहरूले पनि संविधानले दिएको अधिकार उपयोग गरेर जनप्रतिनिधि बन्न पाउँछन्। तर हाम्रो लोकतान्त्रिक व्यवस्थामा यी र यस्ता अनुहारको प्रवेशले नीतिगत तहमा प्रभाव अवश्य पार्नेछ, जसबाट दुई मान्छेहरू पुनः राज्य सत्ताको बहिष्कारमा पुग्ने अवस्था आउने देखिन्छ भने पैसाले सत्ता कब्जा गर्ने खतराले इटलीको माफिया तन्त्रको नेपाली संस्करण दोहोरिने सम्भावना बलियो छ।
हो। मुख्य दल उनै माफियाहरूको कारिन्दा जस्तै बनेका छन्, जहाँ राजनीतिक विरासत भन्दा द्रव्यकै मुख हेरे दलहरूले पार्टी सङ्गठनमा योगदान गरेका र जनताले पत्याइएका अनुहारहरूको ठाउँमा धनी मानीहरू उभिए प्रतिनिधि सभा र प्रदेश सभा सदस्य बन्नका लागि, जसले के इङ्गित गर्छ भने हाम्रो लोकतन्त्र बिस्तारै बिस्तारै माफिया तन्त्रको मुठ्ठीमा पुग्दैछ, जहाँ दमित उपेक्षित वर्ग राज्य सत्ताबाट क्षितिजमा पुग्नेछ। यसर्थ आसन्न मङ्सिर 4 मा माफियाहरूलाई मतदान गर्ने कि जनताको पक्षमा काम गर्ने देशभक्त उम्मेदवारलाई, त्यो तपाईँ मतदाताको विवेकमै भर पर्छ। हवस् त, आजलाई यति नै। भोलि अर्को अङ्कमा खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।